नमस्कार। यो हो समाचारमा स्वागत छ। म शशी नेपाल। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। स्थानीय निर्वाचनको नतिजा अन्तिम चरणमा। हालसम्म 693 पालिकाको नतिजा सार्वजनिक। विराटनगर महानगरमा कांग्रेसका नागेश कोइराला विजयी। स्वार्थ र दम्भका कारण ठूला दलहरू खुम्चिँदै गठबन्धन गर्दा पनि जित्न सकस। काठमाडौँ उपत्यकाको कुनै पनि स्थानीय तहमा माओवादी विजय हुन सकेन। खुम्बु क्षेत्रको अधिकांश जोखिमयुक्त पदमार्गको सुधार। फार्दिङ, लार्चे, जोबान र खुम्जुङमा आकर्षण बाटो निर्माण। पर्यटक र स्थानीयलाई यात्रामा सहज। युक्रेनको मारियोपोलमा विजय हासिल गरेको रुसको घोषणा। 531 युक्रेनी सैनिकले आत्मसमर्पण गरेको दावी। युक्रेनी सरकार मौन। र युगान्डा विरुद्धको 5औं तथा अन्तिम T20 क्रिकेटमा नेपाल विजयी। लगातार 3 खेलमा जित निकालेको युगान्डालाई सिरिजको उपाधि। अब समाचार विस्तारमा। 6वटा महानगरपालिका मध्ये विराटनगर महानगरपालिकाको नतिजा सार्वजनिक भइसकेको छ। विराटनगर महानगरपालिकाको मेयरमा कांग्रेस र उपमेयरमा एमाले विजयी भएका छन्। अरु 5 महानगरपालिकाको मतगणना भइरहेको छ। हालसम्म 1 महानगर सहित 693 पालिकाको मत परिणाम सार्वजनिक भएको हो। गत वैशाख 30 गते 753 स्थानीय तहको निर्वाचन भएको थियो। त्यसयता लगातार मतगणना भइरहेको छ। हालसम्मको परिणाम अनुसार 307 स्थान जितेर कांग्रेस पहिलो स्थानमा देखिएको छ। दोस्रो रहेको एमाले 188, माओवादी केन्द्रले 119 पालिका प्रमुख बनेका छन्। यस्तै जनता समाजवादी पार्टीले 25, नेकपा एकीकृत समाजवादीले 17 र लोकतान्त्रिक समाजवादी पार्टीले 10 स्थानमा जित हात पारेको निर्वाचन आयोगले जनाएको छ। पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले नेपाल पाकिस्तान बीचको पर्यटन प्रवर्धनका लागि हवाई उडानको उचित व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको छ। पूर्व परराष्ट्र मन्त्री पाण्डेले दुवै मुलुक बीच पर्यटन प्रवर्धनको अधिक सम्भावना रहे पनि त्यसलाई सहज बनाउन हवाई उडानको व्यवस्था मिलाउनु पर्ने आवश्यकता औल्याउनु भएको हो। आज दुई मुलुक बीचको पर्यटन प्रवर्धन सम्बन्धी काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सरकारले दुई मुलुक बीच पर्यटन प्रवर्धनका लागि आवश्यक योजनाहरू बनाउने र त्यसलाई कार्यान्वयनमा लैजान ध्यान दिनुपर्ने पनि बताउनु भयो। New Foreign Minister Pakistan will take initiative to resume your link and revive the legacy of his illustrious grandfather. Direct Air Link will inaugurate tourism. It will inaugurate Nepal-Pakistan's close relations, bringing people closer, increasing their understanding about each other, will strengthen goodwill and cooperation between the two countries. कार्यक्रममा नेपालका लागि पाकिस्तानका राजदूत शहीद हैदर शाहले दुवै मुलुक बीचमा पर्यटन प्रवर्धनका लागि प्रकृतिको संरक्षणमा जोड दिनुपर्ने बताउनु भयो। अब बाँकी समाचार। 8 वर्ष अघि सौन्दर्य प्रतियोगिताको नाममा किशोरीलाई बलात्कार गरेको अभियोगमा मनोज पाण्डे पक्राउ परेका छन्। बानेश्वरको एभरेस्ट होटलमा बोलाएर बलात्कार गरेको पीडित युवतीको भिडियो बयान सार्वजनिक भएपछि मिस ग्लोबल इन्टरनेसनल नामक प्रतियोगिताका आयोजक पाण्डेलाई उपत्यका अपराध अनुसन्धान कार्यालयले स्वयम्भूबाट पक्राउ गरेको हो। पक्राउ परेका पाण्डे मोडल ग्लोबल
भिजन कन्सल्टेन्सीका सञ्चालक समेत हुन्। उनले सन् 2014मा मिस ग्लोबल इन्टरनेसनल नामक प्रतियोगिताका आयोजना गरेको थिए। सोही प्रतियोगिता सकिएपछि सक्सेस पार्टीका लागि भन्दै बानेश्वरको एभरेस्ट होटलमा बोलाएर बलात्कार गरेको पीडितको बयान छ। त्यस दिन पाण्डेले तस्बिर र भिडियो खिचेर 6 महिनासम्म ब्ल्याकमेल गर्दै जबरजस्ती करणी गरेको पनि उनले बताएकी छिन्। बुधबार पीडितले सामाजिक सञ्जाल टिकटकमा दर्जनभन्दा बढी भिडियो क्लिप्स सार्वजनिक गर्दै 8 वर्षअघि सौन्दर्य प्रतियोगिताका आयोजनाबाट भएको बलात्कारको घटनाबारे खुलासा गरेकी थिइन्। त्यसपछि चौतर्फी रूपमा दोषीलाई कारबाहीका लागि माग गर्दै आवाज उठ्दै आएको छ। संसद र गृह मन्त्रालयले समेत गम्भीरता देखाएपछि प्रहरीले अनुसन्धान कार्यलाई प्राथमिकतामा राखेको छ। यसैबीच सोही विषयलाई लिएर आज काठमाडौँमा पनि विरोध प्रदर्शन भएको छ। बलात्कार घटनाका पीडित ती युवतीलाई न्याय दिलाउने कार्यमा सहयोग गर्न पनि सबैलाई अपिल गरिएको छ। बलात्कारीलाई सजाय दे, दोषीलाई कारबाही गर, बलात्कार र यौनजन्य घटनाको तत्काल निर्णय गर्न छुट्टै अदालतको स्थापना गर, बलात्कार सम्बन्धी घटनाको न्याय निरूपणका लागि देखिएको हद म्याद खारिज गरेर लेखिएको प्ले कार्ड प्रदर्शन गर्दै प्रदर्शनकारीहरूले बलात्कारमा परेका पीडितलाई न्याय दिलाउने काममा ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराएका थिए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशभरको मत परिणामलाई हेर्दा स्थानीय तहमा अब माओवादीलाई तेस्रो बन्न कुनै अवरोध हुने छैन। विगतमा पनि तेस्रो नै भएको माओवादी यो स्थानीय तहको निर्वाचनमा सुधारिएको तेस्रो शक्ति बन्ने देखिन्छ। तर देशको शक्ति केन्द्र मानिने काठमाडौँ उपत्यकामा भने शून्य बनेको छ। एक रिपोर्ट। देशभरको परिणामलाई हेर्दा गठबन्धनकै बलमा आफ्नो हैसियत भन्दा अलिकति बढी मत परिणाम ल्याएपछि फुर्किएको नेकपा माओवादी केन्द्र काठमाडौँ उपत्यकामा भने नील भएको छ। अर्थात् कुनै पनि स्थानीय तहमा माओवादीले नेतृत्व जित्न सकेन। 3 जिल्ला रहेको उपत्यकामा 21वटा मात्रै स्थानीय तह छन्। त्यसमध्ये काठमाडौँमा 1 महानगर सहित 11 नगरपालिका छन्। ललितपुरमा 1 महानगर र 2 नगरपालिका र 3 गाउँपालिका रहँदा भक्तपुरमा 4 नगरपालिका छन्। तर माओवादीका लागि 1 स्थानीय तह समेत आफ्नो बन्न सकेन। जबकि निर्वाचनको अघिल्लो दिनसम्म माओवादीका नेताहरूले आफूलाई दोस्रो शक्तिका रूपमा अर्थाइरहेका थिए। हामी चाहिँ त्यसमा हामी तेस्रो शक्ति हो काठमाडौँमा गत निर्वाचनको हिसाबले हेर्दाखेरि। अब एउटा चाहिँ एमाले पार्टी विभाजित भएको छ, अर्को ठाउँमा छँदैछ। त्यसपछि त हामी नेपाली काङ्ग्रेस पछिको पार्टी त अथवा दोस्रो शक्ति त हामी नै भयौँ नि। यहाँ त अहिले तिनै नेता काठमाडौँमा गठबन्धन सहज नभएको र माओवादीलाई नेपाली काङ्ग्रेसले समेत भोट नदिएको आरोप लगाइरहेका छन्। कमजोर स्थिति पनि रह्यो उपत्यकाको हिसाबमा हेर्दाखेरि। महानगरको कुरा गर्नुहुन्छ भने 32 नम्बर वडामा एउटामा पनि हामीसँग सहकारी गर्नेहरू चाहिएन होइन। हामीले मेयर उपमेयरमा हामीले हालिदिनु पर्ने स्थिति आयो होइन। हामी यहाँ हाम्रो संगठनलाई नयाँ ढङ्गबाट हामीले पुनर्सङ्गठित गर्दै हामीले अगाडि बढाउँछौँ होइन। हामी पनि संसदीय जस्तै चाहिँ अभ्यास गर्न थाल्यौँ। सदस्यता पनि हामीले चाहिँ अलिक बढी बनाऊँ भन्ने हिसाबले चाहिँ होडबाजी गर्न थाल्यौँ। यस्तो गर्दाखेरि हाम्रो पन अलिकति हराएको छ। त्यो भएको हुनाले अब माओवादी पन स्टाइलको सङ्गठन हामीले बनाउँछौँ। 2074 सालको निर्वाचनमा 21 पालिका मध्ये माओवादी केन्द्रले 1 स्थानीय तहमा बाजी मारेको थियो। ललितपुरको कोन्जोसियम गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष जितेको माओवादी अहिले त्यो पनि गुमाएपछि नील भएको हो। जबकि एमाले विरुद्ध गठबन्धन नै गरेको माओवादीले हार बेहोर्दा त्यही गठबन्धनबाट उपप्रमुख लडेको काङ्ग्रेस विजयी भएको छ। किनकि नेपाली काङ्ग्रेसमा अधिकांश स्थानमा गठबन्धन भए पनि माओवादीले भोट पाएको छैन। ललितपुर महानगरकै कुरा गर्दा गठबन्धनबाट मेयरको उम्मेद्वार बनेका काङ्ग्रेसका चिरीबाबु महर्जनले 25,000 हाराहारीमा मत ल्याउँदा माओवादीले पाएको उपमेयरमा बाबु राजा वज्र आचार्यले 10,000 मात्रै मत ल्याएका छन्। यसले काठमाडौँ उपत्यकामा माओवादीलाई मतदाताले नरुचाएको विषय स्पष्ट देखिन्छ। फाइदा नेपाली काङ्ग्रेसले त लिनु स्वाभाविक भइहाल्यो। चुनावी क्षेत्रमा त लिएकै छ। चुनावी क्षेत्रमा अहिले यिनीहरूले जो गठबन्धन गरे प्रचण्डहरूले त्यसलाई त अन्ततः नेपाली काङ्ग्रेसले फाइदा बढी ल्याएको छैन।
उनीहरूले बढी सिट ल्याएका छन्, उनीहरूले महत्त्वपूर्ण ठाउँहरू चाहिँ उनीहरूले ओगट निभाएका छन्। यिनीहरू त त्यही मादल बजाउँदै नाच्दै पछि हिँड्ने बढी गर्ने भयो यिनीहरूले। काङ्ग्रेससँग तालमेल गरेको माओवादीले ललितपुरको कोन्जोसियम गाउँपालिका र महालक्ष्मी नगरपालिकामा प्रमुखको भाग पाए पनि जित निकाल्न सकेन। बरु उपप्रमुख पाएको महाकाल गाउँपालिका र बागमती गाउँपालिकामा 2 सिट जितेको छ। भक्तपुरका 4 स्थानीय तहमध्ये मध्यपुर थिमी नगरपालिकामा उपप्रमुख जितेको छ। काठमाडौँ जिल्लामा जित्नु त परको कुरा, कुनै पार्टीसँग निकटतम प्रतिस्पर्धी समेत बन्न सकेन। यद्यपि साग बचाउनकै लागि उपत्यकाभरि जम्मा 3 उपप्रमुख जितेको छ, जसले देशको मुटुमा माओवादीलाई सम्झिन मद्दत गर्नेछ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। विश्वको सर्वोच्च शिखर सगरमाथा जाने पदमार्ग स्तर उन्नति गरिएको छ। जोखिमयुक्त दर्जनौं स्थानमा पदमार्ग विस्तार गर्ने क्रममा कतै स्तर उन्नति त कतै नवनिर्माण गरिएको छ। अहिले खुम्बु भ्रमणमा जाने पर्यटकहरूलाई यात्रामा निकै सहज भएको छ। सोलुखुम्बुको खुम्बु पासाङ लाम्बु गाउँपालिका अन्तर्गत पर्ने खुम्बु पदमार्गको अधिकांश स्थानमा बाटो स्तर उन्नति गरिएको छ। विशेष गरी वडा नम्बर 3, 4 र 5 मा पदमार्ग विस्तार गरिएको हो। स्थानीय सरकारमा पहिलो पटक जनप्रतिनिधि चयन भएपछि पदमार्ग स्तर उन्नतिको योजनाले प्राथमिकता पाएको थियो, जस अन्तर्गत फाङदिङ र टोकटोकको जोखिमयुक्त क्षेत्रमा पदमार्ग निर्माण गरिएको छ। फाङदिङबाट राङदिङतर्फ आउने क्रममा भिरमा खोपिएको साँघुरो बाटोलाई फराकिलो तथा पक्की बनाइएको छ। खेराबाट समेत भत्किसकेको करिब 1 मिटरको बाटोलाई आरसीसी पिलर र ढलान सहित करिब 2 मिटर चौडाइ रहेको बाटोमा रूपान्तरण गरिएको हो। विशेष गरी मुख्य पर्यटकीय पदमार्गहरू अलिक अप्ठ्यारो रहेको, जोखिममा रहेको पर्यटकीय पदमार्गहरू हामीले पहिचान गरेर त्यसपछि हामीले त्यहाँ चाहिँ जस्तो टोकटोकको कुरा गरौँ, अनि यता फागदिङको कुरा गरौँ। त्यसपछि अब विशेष गरी माथि लार्चा दोभानमा एकदमै जोखिम थियो। त्यहाँ चाहिँ योभन्दा अगाडि चाहिँ विभिन्न घटनाहरू घटेका थिए। त्यसले गर्दाखेरि हामीले त्यहाँ पनि पर्यटक पदमार्गहरू चाहिँ एकदमै सुधारेर एकदमै राम्रो बनाएका छौँ। सोही पदमार्ग अन्तर्गत टोकटोकमा पनि जोखिमयुक्त क्षेत्रमा पदमार्ग पुनर्निर्माण गरिएको छ। फाङदिङमा चाहिँ स्ल्याब ढलान गरी रेलिङ सहितको सिडी निर्माण गरिएको छ। पहराको बीचबाट कायम रहेको पुरानो बाटोलाई फराकिलो र पक्की बनाइएको हो। यस्तै 3 र 5 नम्बर वडाको सीमा क्षेत्रमा पर्ने लार्चे दोभानमा पनि पदमार्ग सुधार गरिएको छ। यहाँ पहिले गोरेटो बाटो देख्न समेत मुस्किल थियो। कुल 1,40,00,000 रुपियाँमा भिरालो भाग जति सबैमा सिमेन्ट सिडी बनाइएको छ। 1.5 मिटर चौडाइ सहितको फराकिलो बाटो निर्माण भएपछि पर्यटकहरूलाई आवत जावतमा निकै सहज भएको छ। विशेष गरी खुम्जुङका अगुवाहरूले खुम्जुङ र खुम्देलाई आकर्षण पदमार्गबाट सुसञ्जित गर्ने योजना बनाएका थिए। खुम्दे खुम्जुङ चक्रपथको नाम दिएर यहाँ फराकिलो र व्यवस्थित बाटो निर्माण गर्ने सपना अहिले व्यवहारमै पूरा भइरहेको देखिन्छ। पदमार्ग विस्तार गर्दा भूमिगत पाइपलाइन बनाएर हरेक स्थानीयको घर घरमा पानीको पाइप पुर्याइएको छ। धारा निर्माण कार्य पनि हुँदैछ। अहिले निर्माण भइरहेको बाटोको चौडाइ 8 देखि 12 फिटसम्मको छ। पहिला त यो अति पनि छैन, नराम्रो। अहिले त यो सुधार राम्रो भयो नि। यता कतै गए पनि अहिले त ढुङ्गा छैन, राम्रो हो नि। अब त यो कता पनि लड्नु पनि लड्दैन। खुम्जुङ हुँदै गोक्योतर्फ जाने पदमार्गमा पर्ने फलामको बाटो पनि व्यवस्थित गरिएको छ। फिरको टापुमा रहेको यो बाटो फराकिलो र व्यवस्थित गरिएको हो। यस अघि साँघुरो बाटो हुँदा पशु चौपाया समेत लडेर मर्ने गर्थे। पर्यटकहरू ज्यानै जोखिममा राखेर हिँड्नु परेपछि जनप्रतिनिधिहरूले पदमार्ग स्तर उन्नतिका लागि चासो दिएका थिए। अनि यसमा चाहिँ यो काम चाहिँ सबै हामीले स्थानीयवासी लोकलले मात्र गरेको हो। त्यसमा चाहिँ म एकदम खुसी छु। कहिले गर्नु? यो लकडाउनको बेलामा काम यो लकडाउनको बेलामा, हाम्रो असारको बेलामा। पदमार्ग विस्तार स्तर उन्नति गरिएपछि अहिले पर्यटकलाई मात्रै नभई स्थानीयलाई समेत आवत जावत गर्न सहज भएको छ। अझै खुम्बु पदमार्गको थुप्रै स्थानमा पदमार्ग सुधार गर्नुपर्ने आवश्यकता छ। त्यसका लागि आगामी 5 वर्ष पनि गाउँपालिकाले यसतर्फ विशेष ध्यान दिन जरुरी देखिन्छ।
अब बाँकी समाचार। स्थानीय तह निर्वाचनमै पहिलो दल बन्ने दावी गरेको नेकपा एमाले परिणाम त दोस्रो बन्ने पक्का भएको छ। तर एमाले नेताहरू आफ्नो परिणाम यथावत रहेको रूपमा समीक्षा गरिरहेका छन्। एक रिपोर्ट। सत्ताको आडमा जनतालाई आडम्बर देखाएपछि कसरी दण्ड पाइन्छ? नेकपा एमालेको अहिलेको हालत हेरे पुग्छ। किनकि गत निर्वाचनमा 294 स्थानीय तहलाई हातमा लिएको एमाले अहिले झण्डै 100 स्थानीय पालिकाहरू गुमाउँदैछ। केन्द्रीय सत्ता हुँदै प्रदेश र अब स्थानीय तहमा समेत एमाले कमजोर बनेको छ। मूलत अध्यक्ष केपी शर्मा ओलीको कार्यशैली र दम्भकै कारण आफ्ना गढहरू गुमाउनु परे पनि एमाले नेताहरू नेतृत्वलाई सच्याउन तयार छैनन्। अब आन्तरिक हिसाबले विशेष गरेको त अब उम्मेदवार छनौटमा कतिपय ठाउँमा हाम्रो गल्ती भएको देखिन्छ हैन, त्यसलाई सच्याउनु पर्ने हुन्छ। त्यस्तै अब पार्टीले उम्मेदवारी दिइसकेपछि त्यो उम्मेदवारको पक्षमा जसरी पार्टी पङ्क्ति युनिफाइड हुनुपर्ने हो, एकताबद्ध भएर लाग्नुपर्ने हो, कतिपय ठाउँमा त्यो देखिएन। एमालेकै पनि कतिपय ठाउँमा बागी उम्मेदवारहरू देखिए हैन, आफ्नो उम्मेदवारलाई मत नहाल्ने, विरोधी उम्मेदवारसँग साँठगाँठ गर्ने, यस्ता खालका प्रवृत्ति पार्टीभित्र पनि देखिएका छन्। यसलाई हामीले समीक्षा गर्नुपर्छ। विगतमा काठमाडौँ र पोखरा महानगर पनि एमालेकै हातमा थियो। अहिले महानगरबाट समेत हात धुनुपर्ने देखिएको छ। पोखरामा गठबन्धनको तर्फबाट एमालेबाटै विभाजित नेकपा एकीकृत समाजवादीका नेता धनराज आचार्य अहिले एमालेसँग प्रतिस्पर्धामा मात्रै छैनन्, जित नजिक पनि छन्। यता देशको केन्द्र भागमा रहेको काठमाडौँ महानगरमा समेत एमाले नेतृत्व गुमाउँदैछ। स्वतन्त्र बालेन शाहले एमालेको गढ भत्काइदिएपछि मेयरका उम्मेद्वार केशव स्थापित झण्डै दोब्बर मतले पछि परेका छन्। यहाँ पनि नेताहरूले नेतृत्व पाउने आश मारेका छन्। अन्तर्घात भनेको के भने, अन्तर्घात भनेको आफूले पर्ने घाउ हो त्यो होइन। अन्तर्घात भनेको अब भोट चाहिँ के, अब यति 2-4 जनाको चाहिँ भोट हो र अन्तर्घात भनेको 200-400ले चाहिँ हार जित भयो हो र। त्यसकारण हजारौँ होइन लाखौँ जनताको चाहिँ मतलाई चाहिँ अन्तर्घात भन्छ भने अन्तर्घात स्वीकार्नुपर्छ। फेरि अब झण्डै 60 पालिकाको मत परिणाम आउन बाँकी रहेका बेला एमाले 188 पालिका मात्रै जितेको छ भने 18 पालिकामा अग्रता लिइरहेको छ। यसले अधिकतममा 200 हाराहारी स्थानीय तह एमालेको पुल्टोमा पर्ने देखिन्छ। एमाले पछि परेको फाइदा सबैभन्दा बढी नेपाली कङ्ग्रेसले लिएको छ। 307 स्थानीय तहमा निर्वाचित कङ्ग्रेसले 20 मा अग्रता लिइरहेको छ। यसर्थ पनि कङ्ग्रेसले अझै 15 सिट जित्ने सम्भावना नजिक छ। विगतमा तेस्रोमा खुम्चिएको माओवादी अहिले पनि तेस्रो नै बन्दैछ। तर केही सिट थपेपछि माओवादी पनि नाफामै परेको विश्लेषण भइरहेका छन्। तर एमालेबाटै विभाजित नेकपा एकीकृत समाजवादी र एमाले स्वयं परिणामबाट पछि परेका छन्। यसलाई विभाजनको असरका रूपमा समेत विश्लेषण गरिएको छ। यद्यपि एमाले नेताहरू आफ्नो मत यथावत रहेको भन्दै समीक्षा गरिरहेका छन्। अब हाम्रो समग्र जनमत चाहिँ यथावत छ हैन, तर अब 500-1000 को प्रतिस्पर्धामा रहेका ठाउँहरूमा एउटा अर्को पार्टी थपिँदा बित्तिकै त्यसले परिणाममा त फरक पार्ने भयो। हाम्रो जुन औसत जनमत हो, लोकप्रिय मत नेकपा एमाले करिब 48 सालको निर्वाचनदेखि नै कन्स्ट्यान्टली राखिरहेको छ। त्यो मतमा चाहिँ प्रारम्भिक ट्रेन्डहरू हेर्दा हाम्रो जनमतमा चाहिँ तलमाथि भएको म देख्दिनँ। भन्न त निर्वाचन अघि एमाले अध्यक्ष ओलीले सबै स्थानीय तहमा गठबन्धनलाई क्र्याकक्रुक बनाएर पहिलो बन्ने दावी गरिरहेका थिए। तर उनको भनाइअनुसार मतदाताले मत दिएनन्। झन् 5 दलीय गठबन्धन एकातिर उभिँदा अर्कोतिर उभिएको एमालेलाई परिणाम निकाल्न निकै सकस पर्यो। अब यसको प्रभाव संसदीय निर्वाचनमा समेत पर्ने देखिएपछि एमालेका नेताहरू आगामी समीकरणका लागि गृह कार्यमा जुटेको चर्चा समेत चलिरहेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनको मारिउपोलमा विजय हासिल गरेको घोषणा गरेको छ। रुसी सेनाले युक्रेनी बन्दरगाह सहर कब्जा गर्न महिनौदेखि लडिरहेको थियो। सहरको एजोभस्टल स्टिल प्लान्टको रक्षा गरिरहेका अन्तिम लडाकुहरूले अहिले आत्मसमर्पण गरेको रुसको अधिकारीहरूले जनाएका छन्। रुसलाई सहरमा पूर्ण नियन्त्रण स्थापना गर्नबाट रोक्न महिनौसम्म युक्रेनी सेनाहरू विशाल कम्प्लेक्समा लुकेका थिए।
531 युक्रेनी सैनिकले त्यस स्थान छाडेपछि सहर र स्टिल प्लान्ट अब पूर्ण रूपमा मुक्त भएको रुसी रक्षा मन्त्रालयले जनाएको छ। अब पालो खेल समाचारको। युगान्डा विरुद्धको 5औं तथा अन्तिम T20 क्रिकेटमा नेपाल विजयी भएको छ। आज त्रिवी क्रिकेट मैदानमा पाहुनाटोली युगान्डालाई 34 रनले पराजित गर्दै नेपाल विजयी भएको हो। पाहुनाटोली युगान्डाले लगातार 3 खेलमा जित निकाल्दै 2 खेल अगावै सिरिज जितिसकेको थियो। नेपाल क्रिकेट संख्यानले राष्ट्रिय महिला क्रिकेट टिमका लागि सिरिजको आयोजना गरेको हो। हाल नेपाली फुटबलमा खेल र खेलाडीको भन्दा बढी प्रशिक्षकको चर्चा छ। हालका प्रशिक्षकको जस्तो चर्चा विगतमा नेपाली फुटबल प्रशिक्षकको सायदै हुन्थ्यो। नेपाली फुटबल प्रशिक्षणमा यसअघिका प्रशिक्षकहरूको भूमिका कस्तो थियो त? एक रिपोर्ट। नेपाली फुटबल टिमले हालसम्म स्वदेशी र विदेशी गरी जम्मा 26 जना प्रशिक्षक बेहोरिसकेको छ। 4 दशकको अन्तरालमा नेपाली फुटबलले धेरै प्रशिक्षक पाउँदा लामो समय भने कोही पनि टिक्न सकेका छैनन्। नेपाली फुटबलको पहिलो प्रशिक्षकको रूपमा जर्मन नागरिक रुडी गुन्टेडोर्फ नियुक्त भएका थिए। उनले सन् 1981 देखि 82 र 86 गरी 2 कार्यकाल प्रशिक्षकको जिम्मेवारी सम्हाले। त्यस बीचको समयमा सन् 1984 देखि 85 सम्म जर्मनकै जोकन फिगे प्रशिक्षक बने। 2 जर्मनी नागरिक पछि 1987 मा आयरल्यान्डका जो किनियरले नेपाली टिमको प्रशिक्षण सम्हाले। त्यस्तै सन् 1989 मा फेरि जर्मनकै रिनहार्ड फेबिस नेपाली टिमको प्रशिक्षक बने। प्रशिक्षणको लगभग 10 वर्षसम्म आइपुग्दा नेपालीले नै राष्ट्रिय टोली सम्हाल्ने जिम्मेवारी पायो। लगातार युरोपकै प्रशिक्षकको प्रयोग गर्दै आएकोमा सन् 1989 देखि 91 सम्म धनबहादुर बस्नेतले नेपाली टिममा प्रशिक्षकको भूमिका निर्वाह गरे। उनी 1993 र 97 मा पनि राष्ट्रिय टिमको प्रशिक्षक बने। सन् 1991 देखि 93 सम्ममा मात्रै 3 जना प्रशिक्षकले नेपाली टोली सम्हालेको इतिहास छ। बस्नेत महेश्वर मुल्मी र जर्मनीका होल्गर ओबरमनले राष्ट्रिय टोलीलाई सम्हाले। मुल्मी 1995 र 2001 मा पनि पुनः प्रशिक्षकमा नियुक्त भएका थिए। 1995, 97 र 2009 मा योगम्बर सुरवालले नेपाली टोलीको जिम्मेवारी आफ्नो काँधमा लिए। 1996 मा भीम थापाले पनि राष्ट्रिय टोलीलाई सम्हाल्ने मौका पाए। युरोप र स्वदेशी प्रशिक्षकको रणनीतिपछि फरक स्वादसहित नेपालले एसियाको बलियो राष्ट्र दक्षिण कोरियाबाट प्रशिक्षक झिकाए। सन् 1998 र 2003 मा यु कि ह्युङ राष्ट्रिय टोलीको प्रशिक्षकमा नियुक्त भए। जर्मन टोर्सेन स्पिटरले 1999 मा प्रशिक्षणको नेतृत्व गरे। भारतको राष्ट्रिय फुटबल टोलीलाई उचाइमा पुर्याएका स्टेफिन कन्स्टेन्टाइन 1999 देखि 2001 सम्म नेपालमा रहे। पहिले नै नेपाली प्रशिक्षकको रूपमा काम गरिसकेका युकीपछि 2005 देखि 6 सम्म जर्मनका तोसियुको सिजोआले राष्ट्रिय टोली सम्हाले। उनीपछि 2006 देखि 7 सम्म भारतीय मूलका श्याम थापा प्रशिक्षक बने। त्यसपछि 1 वर्षको समयमा नेपालले 3 जना प्रशिक्षक पायो। 2008 मा थोमस फ्लथ, बालकृष्ण श्रेष्ठ र कृष्ण थापाले 2011 सम्म प्रशिक्षकको रूपमा काम गरे। बेलायती नागरिक ग्राम रोबर्ट्सले 2011 देखि 12 सम्म नेपाली टोलीलाई प्रशिक्षण दिए। उनकै प्रशिक्षणमा नेपालले पहिलो पटक विश्वकपको दोस्रो चरणमा स्थान बनाएको थियो। 2013 देखि 15 सम्म ज्याक स्टेफानोस्कीले टोली सम्हाल्दा बीचमा राजु काजी साकेले पनि प्रशिक्षकको भूमिका निर्वाह गर्ने मौका पाए। 2015 मै ध्रुव केसी पनि केही समयका लागि प्रशिक्षक बने। सन् 2015 देखि 16 सम्म बेल्जियम प्रशिक्षक प्याट्रिक ओजेम्सले नेपाली टोलीलाई प्रशिक्षण दिए। 2016 मा छोटो समयका लागि बालगोपाल महर्जन प्रशिक्षकमा नियुक्त भएसँगै नेपालले भोग्दै आएको उपाधि खडेरी तोडियो। महर्जनले बगबन्धु कपको उपाधि उचाल्दै 23 वर्षपछि सारा नेपाललाई प्रमुख उपाधिको स्वाद चखाए। 2016 देखि 2 वर्ष कार्यकाल सम्हालेका जापानका कोजी गोटेकोले नेपाललाई पहिलो पटक एएफसीले आयोजना गर्ने सोलिडारिटी कपको उपाधि दिलाए। 2018 मा फेरि पनि बालगोपाल महर्जन नै प्रशिक्षक बने। 2019 देखि 20 सम्म स्विडेनिस युहान कालिन राष्ट्रिय टिमको मुख्य प्रशिक्षकमा देखिए। कालिनपछि हालको कुवेती नागरिक अब्दुल्ला अलमुताइरीले नेपाली राष्ट्रिय फुटबल टोलीलाई सम्हालिरहेका छन्। नेपालमा सफल प्रशिक्षकको कुरा गर्दा सर्वप्रथम अलमुताइरीकै नाम आउँछ। साफ च्याम्पियनको फाइनल खेलाउन बाहेक अन्य कुनै उपाधि दिलाउन नसकेका अलमुताइरीलाई अधिकांश नेपाली दर्शकले हालसम्मकै सफल प्रशिक्षकको रूपमा हेरेका छन्। तर नेपालको 23 वर्ष लामो उपाधि खडेरी तोडेका बालगोपाललाई भने छायामा पारेको छ।
त्यस्तै एएफसीको सोलिडारिटी कप जिताएका कोजी गोटुको नाम त अधिकांश खेलप्रेमीहरूले बिर्सी पनि सके। त्यसो त खेलभन्दा पनि आफ्नो अभिव्यक्ति र व्यवहारका कारण छाइरहने अल्मुताईलाई मात्र सफल प्रशिक्षकको रूपमा हेरिनु अन्य प्रशिक्षकमाथिको अन्याय त होइन? यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब मौसम सम्बन्धी जानकारी। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। स्थानीय निर्वाचनको नतिजा अन्तिम चरणमा। हालसम्म 693 पालिकाको नतिजा सार्वजनिक। विराटनगर महानगरमा कांग्रेसका नागेश कोइराला विजयी। स्वार्थ र दम्भका कारण ठूला दलहरू खुम्चिँदै गठबन्धन गर्दा पनि जित्न सकस। काठमाडौँ उपत्यकाका कुनै पनि स्थानीय तहमा माओवादी विजयी हुन सकेन। खुम्बु क्षेत्रको अधिकांश जोखिमयुक्त पदमार्गको सुधार। फागदिङ खुम्जुङ लगायतमा बाटो निर्माण। पर्यटक र स्थानीयलाई यात्रामा सहज। युक्रेनको मारिउपोलमा विजय हासिल गरेको रुसको घोषणा। 531 युक्रेनी सैनिकले आत्मसमर्पण गरेको दाबी। युक्रेनी सरकार मौन। र युगान्डा विरुद्धको 5औं तथा अन्तिम T20 क्रिकेटमा नेपाल विजयी। लगातार 3 खेलमा जित निकालेको युगान्डालाई सिरिजको उपाधि। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohoTelevision.com, yohokhबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।